यसपछि अब समरबाट चाहिँ यदि यो लागू गरेपछि हामी पहिला यसलाई चाहिँ अलिकति सिभिल एभिएसनमा चाहिँ हरेक नयाँ कुराहरू लागू गर्दाखेरि चाहिँ त्यसको एउटा एसेसमेन्टको चरण हुन्छ एउटा हामी त्यसलाई चाहिँ कुनै नयाँ रनवे बन्यो त्यसमा हामी रिस्क एसेसमेन्ट गर्छौँ रिस्क एसेस गरेर त्यो एक्सेप्टेबल लेभलभित्र छ भएपछि बल्ल हामी त्यसलाई के गर्छौँ एक्सेप्ट गर्छौँ त्यस्तै नयाँ कुनै टेक्नोलोजी नयाँ कुनै प्रोसिडरहरू नयाँ कुनै चिजहरू आउँदाखेरि पनि त्यसलाई हामी एउटा तपाईँको चाहिँ ट्रायल बेसिसमा युज गर्नको लागि स्ट्यान्डर्ड त स्ट्यान्डर्ड भइ नै हाल्यो त्यसमा दायाँ गर्न नै मिलेन स्ट्यान्डर्ड भनेको कस्तो भने जस्तै दुईवटा जहाजहरू आकाशमा उडिरहेको छ दुईवटाको बिचमा 1000 फिट सेपरेसन हुनैपर्छ तपाईँ यहाँबाट विराटनगर जाँदा जहाज 17000 फिटमा जान्छ आउँदाखेरि 18000 फिटमा आउँछ इस्टतिर जाँदाखेरि 8000 वेस्टतिर आउँदाखेरि 1000 भनेको 1000 फिटको सेपरेसन हुने पऱ्यो यसमा दायाँ बायाँ के गर्न मिल्दैन तर जहाँ एउटा फ्लेक्सिबिलिटी राज्यलाई दिएको हुन्छ आइकाओले तिमीहरू 300 बाट 500 गर्न सक्छौ भनेपछि आफ्नो साधन स्रोत र एक्युरेसी अनुसार राज्यले 300 पनि गर्न सक्छ 500 पनि गर्न सक्छ त्यसैले अहिलेको उसमा के हुन्छ फ्लाइट सेफ्टी हामी अहिले एभिएसन सेक्युरिटी होइन कि फ्लाइट सेफ्टीलाई कसरी इन्हान्स गर्न सकिन्छ अझै होइन नेपालको विमानस्थलमा हुने ल्यान्डिङहरू जस्तै दुर्घटना पश्चात एयर ट्रान्सपोर्टेसन अनसेफ हो कि होइन अब बाटोमा रोडमा एउटा एक्सिडेन्ट हुँदैमा त गाडीहरू अनसेफ हुँदैन त्यो कुनै एउटा ड्राइभरले तपाईँको अथवा उसको एउटा मिसह्याप पनि हुनसक्छ उसको ह्यान्डलिङ पनि हुनसक्छ भनेको यो जनमानसमा यस्तो कुराहरू भएकोले गर्दाखेरि चाहिँ हामी आन्तरिक रूपमा चाहिँ 3-4 पोइन्टहरूमा चाहिँ हामी गिराकारी गरिरहेको छौँ अहिले सबै के हो भने चाहिँ फ्लाइट सेफ्टीलाई चाहिँ अझै कसरी इन्हान्स गर्न सकिन्छ भन्दा प्राधिकरणले आफ्नो एउटा चाहिँ कन्सेप्ट र यो क्षेत्रमा तपाईँको लामो समय काम गरेका विज्ञ राष्ट्रिय अन्तर्राष्ट्रिय एयरलाइन्समा काम गरेका विज्ञ पुराना एयरपोर्ट के अरे विमान चालकहरू उहाँहरूसँग पनि हामी छलफल गरेर एउटा फिडब्याक स्वरूप यो दुर्घटना घटेर त्यसपछि आएको भन्ने कुरा होइन हामी रेगुलरली हामी तपाईँको चाहिँ अपडेट गर्ने क्रममा चाहिँ यो भएको एउटा चाहिँ तयारी हो